नेपालकै ऐतिहासिक सहर र वर्तमान राजधानी काठमाडौँ, जो धार्मिकता, इतिहास, कला र सभ्यताले भरिभराउ छ। काठमाडौँमा घुम्नै पर्ने स्थानहरू त धेरै छन्, त्यसमध्ये हामी केही महत्त्वपूर्ण स्थानहरूको भ्रमण गर्दैछौँ। नेपाली धरोहर धरहरा, जो नेपाल चिनाउने अंकित चिन्हको रूपमा रहेको छ। नयाँ धरहराको टुप्पामा चढेर काठमाडौँ सहर निहाल्नेछौँ। प्रताप मल्लद्वारा निर्मित रानी पोखरी र यसको वर्तमान स्वरूप। नारायण हिटी दरबार सङ्ग्रहालय भ्रमण गर्नेछौँ। सङ्ग्रहालयमा अवस्थित विभिन्न महत्त्वपूर्ण स्थानको जानकारी दिने प्रयास गर्दैछौँ। यो चाहिँ हत्याकाण्ड भइसकेपछि चाहिँ भत्काइएको थियो र त्यस पछाडि चाहिँ यसका केही भागहरू चाहिँ फेरि पुनर्निर्माण गरिएको छ भनेर हामीलाई सरले जानकारी दिनुभएको छ। स्वर्गीय राजा वीरेन्द्रले चलाउन सिकेको हेलिकप्टर। यो प्लेन चाहिँ राजा वीरेन्द्रले आफ्नो शासनकालमा चाहिँ देश भ्रमणको सिलसिलामा चाहिँ प्रयोग गर्ने प्लेन हो रे। जर्मन चान्सलर हिटलरले चाहिँ राजाले राष्ट्रिय कार्यक्रममा चाहिँ प्रयोग गर्ने गाडी हो। तल श्रीपेज निराजन श्रुति जुन शयन कक्ष छ, उहाँहरू सुत्ने कोठाहरू, उहाँहरू चाहिँ बसेको कोठाहरू यहाँनिर आउँदाखेरि एकदमै साधारण छ। काठमाडौँ उपत्यकाको निर्माण सँगसँगै सम्बन्ध राख्ने स्वयम्भूनाथ स्तूपको भ्रमण गर्नेछौँ। मङ्की टेम्पलको नामबाट विश्वभर प्रख्यात हाम्रो स्वयम्भूनाथ महाचैत्य एक ऐतिहासिक र ठूलो धार्मिक महत्त्व बोकेको धरोहर हो। काठमाडौँको मुटुमा अवस्थित हनुमान ढोका दरबार। यस दरबार सम्बन्धी तथ्यहरू प्रस्तुत गर्नेछौँ। बोधिसत्व मञ्जुश्रीले नागदह तलाउलाई चोभारमा खड्गले काटेर बनाएको उपत्यका काठमाडौँ नेपालको ऐतिहासिक सहर। गोपाल, महिषपाल, किरात, लिच्छिवी, मल्ल, शाहकाल हुँदै हाल पनि देशको प्रमुख प्रशासकीय केन्द्र र राजधानी बसेको सहर हो काठमाडौँ। ऐतिहासिक सहर भएकाले पुरानो सभ्यता र धार्मिकताको झल्को प्रशस्तै दिने सहर, जसमा खाँदी खाँदी अटाएका छन् विश्व सम्पदा सूचीमा पर्ने अनेकन सम्पदाहरू। चारैतिरबाट पहाडले घेरेको उपत्यकाभित्र खाली स्थान देख्न मुस्किल प्राय छ, सहरीकरणले झ्याप्पै छोपेको। आज हामी यही काठमाडौँ सहरभित्रका केही महत्त्वपूर्ण स्थानहरूको भ्रमण गर्दैछौँ। हुन त काठमाडौँमा अनेकन स्थान छन्, सबैलाई समावेश एकैपटक गर्न सकिँदैन। हामी शहीद गेट कटेर नयाँ बनेको धरहरातर्फ बढ्दैछौँ। 2072 सालको भूकम्पले पूर्ण रूपमा ढलेको धरहरा अहिले उठिसकेको छ। आज टुप्पोमै चढेर काठमाडौँ निहाल्ने योजना छ हाम्रो। हामी नवनिर्मित धरहराको भित्री भागमा छौँ। यहाँनिर अझै पनि निर्माणका कामहरू भइरहेको हामी देख्न सक्छौँ। हामीसँग यहाँ जोइन हुनुभयो हाम्रो साथी सीमान्त सन्तोष सर, एकदमै राम्रो गायक हुनुहुन्छ उहाँ। उहाँसँगै हामी यहाँ लक्ष्मीचोक हिँड्दैछ, माथिसम्म पुगेर यहाँको गतिविधिहरू बुझ्ने आज हाम्रो प्रयास रहेको छ। कति थिच्नुपर्छ यहाँ? माथि जाउँ, कति थिच्नु माथि टुप्पोमा जान? 20। हामी 20 तल्ला माथि पुग्छौँ। थिचिसकेछ। हामी यो धरहरा चढ्दैछौँ। यसको चाहिँ हामी लिफ्टभित्र छौँ। यसले 20 तल्ला माथि पुर्याउनेको हामीलाई। 20 तल्लाबाट चाहिँ सायद सबै क्षेत्र देख्न सकिन्छ होला। यो चाहिँ कस्तो भने पुरानो धरहरा चाहिँ ठ्याक्कै यसको उतापट्टि रहेछ सर। यो चाहिँ सम्पूर्ण रूपमा नयाँ ठाउँमा बनिएको नयाँ धरहरा भनौँ न यसलाई। त्यो पुरानो धरहराको अवशेष त अहिले पनि तल त्यो के भन्ने बेड त रहेछ, त्यसको चाहिँ पनि अवशेष भनौँ। हामी 20 तल्लामा पुग्यौँ। यता देखाउनु बाहिर निस्किँदाखेरि अब एकैचोटि पहिलोचोटि यो नयाँ धरहरा छिरेको। टङ घुम्नु त स्पिडमा जाउँ त। यो काठमाडौँलाई यसरी सोरेर च्याप्पो मुठीमा पक्रिनु जस्तो देखिन्छ हौ यहाँबाट। कति रमाइलो हेर्नु त। सबैतिर यहाँबाट मजाले देखिने। यो पहिलेको धरहरा भन्दा केही अग्लो चाहिँ होला है सर, के छ? उस्तै हाइट हो कि के हो? अनि 9 त्यो कहाँको 9 यो कहाँको 20 तल्ला त लेख्यो, तर तल बाहिरबाट हेर्दा चाहिँ भनिएको हो। अब सायद यो 11 तला जस्तो सुन्नमा आएको छ है। विक्रम सम्वत 1882 मा तत्कालीन प्रधानमन्त्री भीमसेन थापाले निर्माण गरेको धरहरालाई भीमसेन स्तम्भ पनि भन्ने गरिन्थ्यो। पहिले सामाजिक र प्रशासनिक सूचना दिन धरहराको टुप्पोबाट बिगुल बजाइन्थ्यो रे। यहाँ बिगुल बजे पश्चात जङ्गी निजामती कर्मचारी कोत या टोडी खेलमा जम्मा हुनु पर्थ्यो।
1990 सालको भूकम्पले आंशिक रूपमा क्षति पुर्याएको यो धरहरा 72 सालको भूकम्पले पूर्ण रूपमा नष्ट भयो। त्यसपश्चात धरहराको पुनर्निर्माणको कार्य सुरु भयो र 2078 साल वैशाख 11 गते यो नयाँ धरहराको उद्घाटन भयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले यसको निर्माण लगभग सम्पन्न गरिसकेको छ र छिट्टै धरहरालाई सर्वसाधारणका निम्ति खोल्ने योजना पनि छ। यस धरहराको उचाइ 80 मिटर छ र यसलाई पुरानै शैलीमा निर्माण गरिएको छ। 20औं तलाबाट काठमाडौँको दृश्य अवलोकन गर्न सकिन्छ भने 22औं तलामा पुरानै शिवलिङ्ग राखिएको छ। यो धेरै पहिले भीमसेन थापाले बनाएको भनिएको धरहरा विभिन्न कालखण्डका भूकम्पहरूले चाहिँ यसलाई क्षति गर्दै फेरि पुनर्निर्माण गर्दै गर्दै अन्तिममा चाहिँ 2072 सालको भूकम्पले यसलाई होइन सर जरैदेखि नै यसलाई चाहिँ क्षतिग्रस्त बनाएपछि अहिले आएर 2078 सालमा हामी धरहराको टुप्पोमा फेरि चढ्न पाएको छौँ। पहिलेको धरहराको चढाइ र अहिलेको धरहराको चढाइमा मलाई चाहिँ के फरक महसुस भयो भन्दाखेरि पहिले चाहिँ सिडी चढेर चढेको थिएँ म यहाँ आउँदाखेरि लगभग 69 सालतिरको कुरा होला। अहिले चाहिँ अब सिडी चढ्ने बाध्यता रहेन। हामी धरहराबाट ओर्लिएर फेरि अन्य स्थानहरूको भ्रमणका लागि निस्कियौँ। यहाँबाट जामे मस्जिद र घण्टाघरको सुन्दर दृश्य देख्न सकिन्छ। काठमाडौँको यो दरबार मार्ग यसलाई किङ्सवे भनिन्छ। यो एकदमै व्यस्त मार्ग मध्येमा पर्छ, एकदमै सुन्दर मार्ग पनि छ। यहाँबाट सिधै अगाडि हामी हाम्रो पुरानो दरबार राजदरबार नारायणहिटी राजदरबार देख्न सक्छौँ। अहिले चाहिँ यो नारायणहिटी सङ्ग्रहालयको रूपमा अवस्थित छ। काठमाडौँको दरबार मार्ग वास्तवमै सुन्दर र सफा मार्ग छ। दुईतर्फका हरिया वृक्षहरूले थप सुन्दरता प्रदान गर्ने। मार्गको अन्त्यमा नारायणहिटी दरबार देख्न सकिन्छ। किङ्सवे पनि भनिने यस मार्ग छेउ विभिन्न कार्यालय र ठुला ठुला होटलहरू अवस्थित छन्। हामी दरबार मार्गबाट सिधै नारायणहिटी दरबार सङ्ग्रहालयतर्फ अघि बढ्दैछौँ। आज यो दरबार पुरै घुम्ने योजना छ हाम्रो। दरबार घुमाइदिनु हुँदैछ यसै दरबार सङ्ग्रहालयका सूचना अधिकृत बुद्धि गुरुङज्यूले। पहिले राजा शासन हुँदा बखतदेखिको पुरानो कर्मचारी उहाँलाई दरबार सम्बन्धी धेरै जानकारी भएको बुझेका छौँ। उहाँले दरबार सबै स्थान घुमाइदिने तर भिडियो चाहिँ बाह्य क्षेत्रको मात्र लिन पाइने बताउनु भयो। दर्शकबिन यतिखेर हामी नारायणहिटी दरबार परिसरमा छौँ। हामीसँग हुनुहुन्छ सर बुद्धि गुरुङ। बुद्धि सर चाहिँ यहाँको सूचना अधिकृत हुनुहुन्छ र उहाँ चाहिँ अब यो राजदरबार हुँदाखेरिको बखतदेखि नै पुरानो कर्मचारीको रूपमा पनि हुनुहुन्छ। अहिले चाहिँ हामीलाई यो सङ्ग्रहालयको बाहिरी भूभागहरू चाहिँ खिच्न र त्यहाँको चाहिँ जानकारी लिनको लागि चाहिँ बुद्धि सरले एकदमै धेरै सहयोग गर्नुहुँदैछ। यो जो दरबारभित्र छिर्ने बित्तिकै यो ठुलो हामीले चाहिँ ठुलो चौर भनेर चाहिँ यो भन्ने गर्छौँ र यो चौरमा चाहिँ राजाको छोराको वर्तमानको बेलामा यज्ञहरू र छोरीको चाहिँ बिहेको बेलामा चाहिँ यज्ञहरू चाहिँ निर्माण गर्ने र यहाँ चाहिँ त्यो कार्यहरू बिहेको कार्यक्रम अथवा चाहिँ वर्तमानको कार्यक्रमहरू चाहिँ यो चौरबाट चाहिँ सम्पन्न गर्ने गरिन्छ। यो चाहिँ यस्तो डिजाइन दिएको यो बेगमबेलीको रुखहरू छ। यसको रुखहरू हो। यसको मुनि चाहिँ हनुमानको मूर्ति हनुमानको मन्दिर छ। राजा रानीले चाहिँ धेरै जसो दिनहरूमा यसको विशेष दिनहरूमा भनौँ न यहाँ चाहिँ पूजापाठ गर्नुहुन्थ्यो। दरबारको अग्रभागमा दुईवटा बडे मानको तोप देख्न सकिन्छ। यो तोप चाहिँ 2026 सालमा दरबार कम्प्लिट भइसकेपछि ल्याएर राखेको तोपहरू यो दुईवटा तोपहरू श्री 3 महाराज जङ्गबहादुरको आदेशअनुसार बनाइएको भनेर लेखेको उल्लेख छ। त्यो चाहिँ तल चाहिँ बनाउने मान्छे चाहिँ रणदीप सिंह भनेर उल्लेख गरेको छ। नारायणहिटी दरबार वास्तवमै सुन्दर दरबार हो। यसको बनावट निकै आकर्षक छ। दरबारको इन्जिनियरिङ र डिजाइन खुलेरै प्रशंसा गर्न योग्य छ। दरबारकै अगाडिको प्राङ्गणमा हामी एउटा यसको डेस्क जस्तो बनाइएको छ। यो डेस्क चाहिँ पहिले सर यो टिका लगाइदिने सायद यो र सर्वसाधारणहरू बाहिरबाट चाहिँ लाइन लागेर आउने सर्वसाधारणलाई चाहिँ राजाले यो डेस्कबाट चाहिँ बडादक्षिणाको उपलक्ष्यमा चाहिँ यो चाहिँ मुख्य प्रवेशद्वार छ। दरबारको सबै ढोकाहरू हिमालको नामबाट र
भित्र भएका कोठाहरू कक्षहरू चाहिँ जिल्लाको नामबाट नामाकरण गरिएको छ। त्यसअनुसार यो चाहिँ गौरीशङ्कर द्वार, गौरीशङ्कर हिमालको नामबाट नामाकरण गरेको यो गौरीशङ्कर द्वार यो दरबारको सबैभन्दा र मुख्य द्वार हो। यो द्वारबाट चाहिँ विदेशी राजा विदेश भ्रमण जाँदा अथवा विदेशी राष्ट्र प्रमुखहरू चाहिँ आउँदाखेरि र विदेशी राजदूतहरूको ओहदाको प्रमाणपत्रहरू चाहिँ दिने कार्यक्रम अथवा चाहिँ संवैधानिक अङ्गको प्रमुखहरूको शपथ ग्रहणको बेलामा चाहिँ कास्की बैठकमा कार्यक्रम हुँदाखेरि यो द्वारको प्रयोग हुन्थ्यो। यो द्वारलाई चाहिँ गौरीशङ्कर द्वार भनिन्छ। दरबारका भित्रपट्टिका कोठाहरू सम्पूर्ण रूपमा घुमेर हेरियो। छायाङ्कन गर्ने अनुमति नभएकाले दृश्य राख्न सकेनौँ। वास्तवमै हेर्न योग्य स्थानहरू रहेछन् भित्रपट्टि। हामी अहिले नारायणहिटी दरबार अथवा सङ्ग्रहालयको चाहिँ पछिल्लोपट्टिको भागमा छौँ। यहाँनिर चाहिँ त्रिभुवन सदन छ। यो सर चाहिँ पहिले त्रिभुवन राजाको पालामा भएको दरबार भन्नुभयो सरले। यो चाहिँ हत्याकाण्ड भइसकेपछि चाहिँ भत्काइएको थियो र त्यस पछाडि चाहिँ यसका केही भागहरू चाहिँ फेरि पुनर्निर्माण गरिएको छ भनेर हामीलाई सरले जानकारी दिनुभएको छ। अब भित्र त हामी देखाउन सक्दैनौँ। जे होस् हजुरहरू चाहिँ नारायणहिटी दरबार सङ्ग्रहालयपछि घुम्न आउनु हुँदैछ भने चाहिँ यो एरियाहरू चाहिँ घुम्न सकिन्छ साह्रै नै। यो हो नारायणहिटी दरबारको पछिल्लो तर्फको दृश्य। दरबारको ठ्याक्कै पछाडितर्फ त्रिभुवन सदन र फोहोरा बगैँचा रहेको पाइन्छ। बुद्धि सरले हामीलाई दरबार पछाडिको फोहोरा बगैँचातर्फ लिएर जानुहुँदैछ। निकै सुन्दर हरियाली फोहोराले सजिएको अनौठा र दुर्लभ वृक्षहरूले बनेको छ फोहोरा बगैँचा। यहाँबाट चाहिँ सरर यसरी पानीको हाम्रो चाहिँ फोहोरा निस्किन्छ। साँझ पख चाहिँ यसमा चाहिँ बत्तीहरू पनि छ, विभिन्न कलरको बत्तीहरू फिट गरेको हुन्छ। त्यो बेलामा राजाको बेलामा चाहिँ साँझ खोल्दाखेरि बत्ती र त्यो फोहोराको कम्बिनेसन मिलेपछि चाहिँ तपाईँको यो हाम्रो यो फ्रेम छ। यो फ्रेमबाट हेर्दाखेरि चाहिँ तपाईँको ठ्याक्कै श्रीपेजको आकार देखिन। यो यहाँबाट हेरेपछि आकारले त्यहाँबाट निस्किन्छ। तपाईँको फोहोरा भनेको यसरी निस्किन्छ नि त, यसरी झर्ने बेला त यसरी झर्छ नि। अनि त्यसमा चाहिँ वरिपरि विभिन्न कलरको लाइटहरू छ। त्यो लाइट र त्यो फोहोराको कम्बिनेसनले चाहिँ मिलेपछि चाहिँ हेर्दाखेरि ठ्याक्कै सिर्फेसको आकार देखिने यो भिजबाट त्यस्तो किसिमको चाहिँ यो फ्रेम हो। र यो चाहिँ त्यो किसिमको फोहोरा भएको हुनाले यो एरियालाई चाहिँ फोहोरा बगाउँछ भन्ने हामीले चाहिँ यसलाई चाहिँ पहिल्यैदेखि स्वर्गको चरा चाहिँ भन्ने गरेका छौँ। यसलाई स्वर्गको चरा त्यो त केराको बोट जस्तो छ त सर। यो चाहिँ केराको बोट नभइकन एउटा एक किसिमको फुल हो। यो फुलको बोट हो। यसको चाहिँ टुप्पाबाट फुल्दाखेरि चराको जस्तो हाम्रो मधेसतिर पाइने धनेश चराको टाउको हुन्छ नि, त्यस्तै किसिमको आकारको फुल फुल्ने रुख हो। तपाईँ यो हेर्नु पनि सक्नुहुन्छ। त्यो सुकेको फुलहरू छ। यो चाहिँ स्वर्गको चरा नाम दिइएको छ। ए हजुर। अनि यस्तै रुख चाहिँ यो एउटा मात्र रुख छ बगैँचामा हाम्रो दरबारको यो परिसरभित्र। जर्मनको राष्ट्रपति आउँदाखेरि राजा वीरेन्द्रलाई 6वटा बिरुवा यस्तै बिरुवा यो तपाईँ यता हेर्नुहोस् यो 2टा माथि छ। ए यो सानो दुवृक्ष 2टा हजुर। यसकै बिरुवा राष्ट्रपतिले राजा वीरेन्द्रलाई चाहिँ जर्मनबाट चाहिँ उपहारको रूपमा ल्याइदिनु भएको 4वटा बिरुवा चाहिँ मरिसकेको छ। त्यो 2टा चाहिँ अहिले पनि बाँकी छ। सरलाई एउटा मेरो व्यक्तिगत चाहिँ एउटा जिज्ञासा पनि सानैदेखि यो राजदरबार देखिराख्दाखेरि मेन भवन त यो देखिन्थ्यो होइन। त्यस पछाडिदेखि यता गएको एउटा चुच्चो माथिसम्म गएको छ। त्यो चाहिँ मलाई अनौठो नै लाग्थ्यो कि यो के होला सर, के हुनसक्छ यो? हामीले त्यसलाई टावर नै भन्छौँ। टावर भनिन्छ। अहिले पनि टावर भन्छौँ, पहिला पनि टावर भन्छौँ। त्यसमा चाहिँ हाम्रो सुरक्षाकर्मी भनेको अब राजाको एडिसीहरूको चाहिँ सञ्चार सेटको चाहिँ त्यसमा केही उपकरणहरू चाहिँ जोडेको हुन्थ्यो। र पछिल्लो समयमा राजा रानीहरूले मोबाइल चलाउन थालेपछि मोबाइलको टावरको रूपमा काम गर्ने केही उपकरण पनि जोडेको थियो। त्यस कारण पहिला चाहिँ त्यहाँ चाहिँ हाम्रो रातो बत्ती प्लिक राति बल्ने चाहिँ त्यसको चाहिँ बत्ती फिट गरेको थियो। तर अहिले 9 रेक्टर स्केलको भुइँचालोले समेतले पनि यसलाई चाहिँ असर गर्न नसकिने भन्ने भनाइरहेको छ। किनभने यसको चाहिँ बनोट नै अब यसको चारैतिरको वालहरू चाहिँ बाहिरी रूपमा हेर्दाखेरि वाल देखे तापनि 1 सल इँटको वाल बाहिर र भित्र चाहिँ 40-45 इन्चको चाहिँ यसमा चाहिँ आरसिसी ढलानकोबाट चाहिँ यसको दरबारको आकार बनेको छ। त्यस कारण 72 सालको भुइँचालोले पनि यसलाई चाहिँ खासै यसको भित्र कुनै असर गरेको छैन दरबारलाई चाहिँ, दरबारको यो चाहिँ बनोटलाई चाहिँ। फोहोरा बगैँचा निकै सुन्दर छ।
यसको संरक्षण र सम्वर्धन प्रभावकारी ढङ्गले गरिएको सहजै अनुमान गर्न सकिन्छ। दरबार सङ्ग्रहालय हेर्ने सम्बन्धित निकायको खुलेरै प्रशंसा गर्न सकिन्छ। बुद्धि सरले बोट बिरुवा र वनस्पतिका विषयमा प्रशस्त जानकारी दिनुहुँदैछ। अब हामी कता जान्छौँ सर? श्री सदन। त्यो चाहिँ अलिकति कम्पाउन्डभन्दा बाहिर हो क्या? यो कम्पाउन्ड भन्नु बाहिर। ए एउटा कम्पाउन्ड बाहिर, हजुर। यो चाहिँ भित्रको कम्पाउन्ड हो, योभन्दा अझै एक लेयर बाहिर पनि छ सर होइन कम्पाउन्ड दरबारको? 753 रोप्ने मध्येमा हजुर यो सङ्ग्रहालय परिसर र हाम्रो श्री सदनको परिसर र मुमा बडानी रत्न बस्नुभएको परिसर र अरू चाहिँ एरियाहरू, बाँकी एरियाहरू चाहिँ सचिवालय, जहाँ चाहिँ राजाको सचिवालय, जहाँ कि चाहिँ अहिले चाहिँ परराष्ट्र मन्त्रालय चाहिँ पासपोर्ट विभाग राखेको छ। यो 753 रोप्ने अन्तर्गतै पर्छ श्री सदन पनि, जुन अहिले हामी जाँदैछौँ। अनि यो मुमा बस्नुहुने चाहिँ कता हो सर? यता त्यतैबाट देखिन्छ होला सायदै। यो यता पनि विशाल छ त सर यो घरहरू त? यो चाहिँ मैले अघि भने नि तपाईँलाई, हजुर, राजपरिवार यो दरबारमा बस्दाखेरि उहाँले प्रयोग गर्ने डाइनिङ किचन, छोराछोरीहरू सुत्ने कोठाहरू, अध्ययन गर्ने कोठाहरू, उहाँको चाहिँ स्विमिङ पुल लगायत उहाँहरूले चाहिँ निजी कोठाहरू प्रयोग, उहाँले राजा रानीले प्रयोग गर्ने निजी कोठाहरू चाहिँ सङ्ग्रहालय र राजाको आमा बस्ने कम्पाउन्ड छुट्याउँदाखेरि राजाको आमा बस्ने कम्पाउन्डभित्र पर्नु गएको कोठाहरू मैले उल्लेख गरेँ, त्यो कोठाहरू चाहिँ यो भागमा पर्छ। यसलाई चाहिँ त्रिशुल सदन भन्छ। त्रिशुल सदन भन्छ। राजा यो दरबारमा हाम्रो चाहिँ अहिले सङ्ग्रहालय भएको भवनमा बस्नु हुँदाखेरि डाइनिङ किचन, छोराछोरी बस्ने कोठाहरू लगायत अरू निजी प्रयोजनको लागि प्रयोग हुने कोठाहरू यो भागमा। हामी नारायण हिटी दरबारबाट केही पर रहेको श्री सदनतर्फ अघि बढ्दैछौँ। जाँदा जाँदै बिचमा देख्न पाइयो यो पुरानो हवाईजहाज। हामीले ल्याएको झन्डै 1 वर्ष हुन लागेको छ। यो प्लेन चाहिँ राजा वीरेन्द्रले आफ्नो शासनकालमा चाहिँ देश भ्रमणको सिलसिलामा चाहिँ प्रयोग गर्ने प्लेन हो रे। यो चाहिँ बेलायतले राजा वीरेन्द्रलाई चाहिँ दिनुभएको प्लेन रे। उहाँले अब दिनुभएको मतलब किनेर ल्याउनु भयो होला, बेलायतबाट ल्याउनु भएको होला। यसको यो प्लेनको भित्र चाहिँ बिचमा चाहिँ राजाले प्रयोग गर्ने तपाईँको फ्रिजहरू, उहाँ बस्ने क्याबिन र उहाँको चाहिँ राजाको चाहिँ लोगो अहिले पनि त्यो भित्र छँदैछ। त्यस कारणले राजा चाहिँ बिचको भागमा बस्नुहुन्थ्यो देश भ्रमणको सिलसिलामा। र पछिल्लो समयमा 72 सालको भुइँचालोमा पनि यो प्लेन चाहिँ यो चाहिँ चालु अवस्थामा थियो अरे। र त्यसपछि चाहिँ यो चाहिँ ग्राउन्डेड, यो चाहिँ धेरै पुरानो भएको हुनाले यसलाई नचलाइएको, चल्दै पनि नचलाइएको र एक्सिडेन्ट हुनसक्छ भनेर। अनि 72 सालको भुइँचालोमा पनि राहत वितरणको कार्यक्रममा चाहिँ धेरै राहतका सामग्रीहरू लिएर देशको विभिन्न ठाउँमा गएको प्लेन यो चाहिँ नारायण हिटी दरबार बनिँदाखेरि सबभन्दा सुरुमा भएको मुख्य द्वार, प्रवेशद्वार त्यतिखेरको चाहिँ यतापट्टि रहेको अवस्था बुझ्यो। पुरानो हवाईजहाज राखेको स्थान नजिकै एउटा पुरानो हेलिकप्टर पनि देख्न सकिन्छ। यो हेलिकप्टरको विषयमा सर थोरै भनिदिनु न। यो चाहिँ राजा वीरेन्द्रले सिक्नु भएको हेलिकप्टर। राजा वीरेन्द्रले यो हेलिकप्टर सिक्नु भएको भनेको वीरेन्द्रले त हेलिकप्टर पनि उडाउनुहुन्थ्यो? आफै उडाउनुहुन्थ्यो र त्यस्तो परेको खण्ड आफू पनि उडाउनु सक्नुहुन्थ्यो। त्यो सिकेको भनेको तर उहाँ मान्छे थाहा नहुने मान्छेले चाहिँ राजा वीरेन्द्रको चाहिँ हेलिकप्टर भन्छ त्यो उहाँको होइन। उहाँको हेलिकप्टर चाहिँ पुमा, तपाईँहरूले पनि देख्नुभयो, पुमा सेतो पुमा हेलिकप्टर थियो। त्यो हेलिकप्टर चाहिँ सिङ्गापुरमा, दुईवटा मध्येमा एउटा चाहिँ सिङ्गापुरमा, एउटा चाहिँ नेपालमा ग्राउन्डेड छ अरे भन्ने सुनेको छ। यो चाहिँ सिक्नु भएको चाहिँ यो ऐतिहासिक हेलिकप्टर चाहिँ हो। दरबारको पूर्वतर्फको यो भाग, यो श्री सदनको नजिक भएको भाग, यसमा चाहिँ यो पछाडि देख्दैछौँ हामी जुन भवन, यहाँ चाहिँ सटर जस्तो हामी देख्दैछौँ। यहाँभित्र चाहिँ यो पहिले ग्यारेज हुने गर्थ्यो सर है? ग्यारेज नै हो। पहिला राजाले चाहिँ विभिन्न कार्यक्रममा भिन्न किसिमको गाडीहरू चाहिँ प्रयोग गर्नुहुन्थ्यो। हजुर, त्यो मध्येमा चाहिँ अब तपाईँहरूलाई 2टा गाडी देखाइदिइहालेँ मैले। अरू पनि अहिले पनि गाडी नै छ नि? गाडी नै छ। भने त्यतिखेर चाहिँ यहीँनिर राखिन्थ्यो, पार्क गरिन्थ्यो यहाँनिर ल्याएर? हो, राख्नु थन्काउनु पर्दाखेरि यहाँ थन्किन्थ्यो है। बाफ, यो फेरि अर्को गाडी हो सर? राजाले राष्ट्रिय कार्यक्रममा चाहिँ प्रयोग गर्ने गाडी हो। तल श्रीपेज विशेष कार्यक्रम हुन जाँदाखेरि चाहिँ यो श्रीपेज भएको गाडी। यो चाहिँ मर्सिडिज बेन्ज बुलेट प्रुफ रहेछ सर? यो बुलेट प्रुफ।
यहाँ त धेरैवटा छन् कोठा भनेपछि त यहाँ सबै भित्र गाडी छन् सर है ग्यारेजमा हामी चाहिँ गाडी थुप्रै छ ए तपाईँलाई एउटा महत्त्वपूर्ण गाडी चाहिँ म देखाइदिन्छु हजुर हजुर बाप रे यो त विशाल छ त डाइमलर बेन्ज यो गाडी चाहिँ राजा त्रिभुवनले जर्मन चान्सलर हिटलरले चाहिँ त्रिभुवन राजालाई प्रेजेन्ट दिएको गाडी हो यो तपाईँ हामीले अहिले फोटो भिडियो क्लिप देख्न पाउँछौँ हजुर अनि भीमफेदीबाट बोकेर ल्याएको गाडीहरू मध्येमा चाहिँ मुख्य गाडी चाहिँ यो भीमफेदीबाट त्यतिखेर बोकेर ल्याएको गाडी है यो अलिकति पनि ल्याइदिइराखौँ कस्तो है उहिलेको गाडी सन् 1938 मा निर्मित डाइमलर बेन्ज गाडी यो गाडी जर्मन चान्सलर हिटलरले स्वर्गीय राजा त्रिभुवनलाई उपहार स्वरूप प्रदान गरेको हामीले पुरानो फोटोमा बोकेर ल्याउँदै गरेको गाडी देख्छौँ यो त्यही गाडी हो जसलाई भीमफेदीबाट बोकेर ल्याइएको थियो पछि यो गाडी त्रिभुवन कारको नामले पनि परिचित भयो ग्यारेजमा भएका विभिन्न गाडीहरूमध्ये बुद्धि सरले मुख्य गाडीहरू देखाउनु भयो पुराना र महत्त्वपूर्ण गाडीहरूको अवलोकन साँच्चै रोचक हुँदो रहेछ हामी गाडी राखिएको स्थलबाट अझै अघि बढेर श्री सदन छेउ आइपुग्यौँ राजा वीरेन्द्र युवराज हुँदाखेरि राजाहरूको चाहिँ आफ्नो छोरा युवराजको उमेर 18 वर्ष भइसकेपछि चाहिँ राजा र युवराज एउटै दरबारमा नबस्ने परम्परा अनुसार चाहिँ राजा वीरेन्द्रको उमेर 18 वर्ष भइसकेपछि चाहिँ राजा वीरेन्द्र त्यति बेला चाहिँ युवराज हुँदाखेरि उहाँको लागि बस्नको लागि बनाएको यो निजी निवास हो युवराज बस्ने घर यसलाई चाहिँ श्री सदन भनिन्छ यो चाहिँ उताको दरबार 20 सालमा सुरु भएर 26 सालमा बनेको हुनाले त्यही वरिपरि बनेको चाहिँ यो श्री सदन भवन हो यो नारायणी दरबार सङ्ग्रहालय भित्रै रहेको तत्कालीन राजा वीरेन्द्रको निजी निवास हो यो श्री सदन 2023 सालमा बनेको यो सदन 3 तल्लाको छ 12वटा कोठा भएको यो भवनको भुइँतल्लामा राजा वीरेन्द्रको निजी कार्यालय थियो यस भवनमा हाल निराजन श्रुति लगायतका शयन कक्ष र उनीहरूसँग सम्बन्धित विभिन्न वस्तुहरू देख्न सकिन्छ श्री सदन पनि हामी भित्र छिरेर हेर्न पाउनेछौँ तर दृश्य भने राख्न पाइने छैन युवराजहरू बस्ने कोठाहरू कस्ता देखिन्छन् त मेरो आफ्नो प्रतिक्रिया चाहिँ अवश्य राख्नेछु यो श्री सदनको माथिल्लो तल्ला पनि हेरेर आइयो भर्खरै अब भित्रको दृश्यहरू त हामीले देखाउन सकेन हामी पनि बाध्य छौँ दर्शकबिन माथि मलाई देख्दाखेरि चाहिँ एउटा अलिकति कस्तो लागेको कुरा भनेको चाहिँ निराजन श्रुति जुन शयन कक्ष छ उहाँहरू सुत्ने कोठाहरू उहाँहरू चाहिँ बसेको कोठाहरू यहाँनिर आउँदाखेरि एकदमै साधारण छ त्यस्तो खाटहरू त सायद हामी त्योभन्दा धेरै राम्रो खाटमा बस्छौँ होला निराजनको त इभन उहाँको कोठामा त हामीले त्यो स्कुल पढ्दाखेरि रुटिन जसरी मैले बनाउँथेँ मलाई त्यो कुरा चाहिँ मनमा छोयो त्यो रुटिन कहिले के पढ्ने भनेर इक्जामको रुटिनहरू त्यो टाँसेको पनि देख्न सक्छौँ एकदमै साधारण जीवनयापन हुँदो रहेछ राजपरिवारको जस्तो चाहिँ मलाई यहाँ आएपछि चाहिँ अलिकति अनुभव भयो इतिहास भनेको इतिहास हो हामीले आफ्नो इतिहास कहिले बिर्सिनु हुँदैन यसले अझै पनि हाम्रो इतिहासलाई जीवन्त राखेको छ नारायण हिटी दरबार सङ्ग्रहालय नेपालको एउटा प्रमुख सङ्ग्रहालय सँगसँगै नेपाली राज इतिहासको एउटा ज्वलन्त नमुना अहिले पनि हामी देख्न सक्छौँ दर्शकबिन अब भित्रको दृश्यहरू त हामीले राख्न सकेनौँ अब म चाहिँ आग्रह गर्छु एकताल भित्र छिरेर हेर्नुहोस् यहाँनिर हाम्रो ऐतिहासिक महत्त्वका धेरैवटा विषयहरू हजुरहरूले पाउन सक्नुहुनेछ र राजपरिवारसँग सम्बन्धित धेरै चाहिँ जानकारीहरू यहाँबाट लिन सक्नुहुनेछ यो चाहिँ काठमाडौँमा हामीले बसेको होटल हाम्रो मित्र इन्द्र गुरुङज्यूको होटल लेकाली होम्स बालाजु नयाँ बजार गीताञ्जली चोकमा अवस्थित निकै सफा सुग्घर र सजी सजाउ छ होटल लेकाली होम्स आफैले पकाएर खानको लागि पनि होमस्टे हुन्छ लगायत अब एसी नन एसी एट्याच बाथरुम आफैले पकाएर खान्छु भन्ने रुम 2टा रुम छ लगायत अब हामी आफैले पकाएर अब सर्भ गर्ने रुम चार्ज अब नेपालीलाई त्यही एसीको 2000 देखि 2500 छ भने अब विदेशीहरूले 3500 देखि 4000 सम्म एसीको लिन्छौँ भने नन एसीको 1500 देखि 2000 लिन्छौँ हामीले विदेशीलाई नेपालीलाई 1200 देखि 1500 सम्म लिन्छौँ बस्न खानाको सुविधा राम्रै छ जस आउँदाखेरि मलाई होटल लेकाली होम्स भनेर सम्झेर आउनु होला होटलबाट हामी फेरि निस्क्यौँ रानी पोखरी घुम्न पुनर्निर्माण भए पश्चात रानी पोखरी निकै सुन्दर देखिँदैछ
राजा प्रताप मल्लको माइला छोरा चक्रवतेन्द्र मल्लको मृत्यु पश्चात शोकाकुल रानीलाई खुसी पार्न राजा प्रताप मल्लले निर्माण गरेको पोखरी हो रानी पोखरी। ऐतिहासिक सम्पदा रानी पोखरी घण्टाघर, त्रिचन्द्र कलेज, दरबार हाई स्कुल र रत्न पार्कको बीचमा पर्दछ। 2072 सालको भूकम्पले यहाँ स्थित मन्दिर क्षतिग्रस्त भएपछि यसलाई पुनर्निर्माण गरी फेरि सुन्दर रूप दिइएको छ। रानी पोखरीको बीचको यमलेश्वर बालगोपालेश्वर मन्दिर वर्षको एक दिन मात्र खुल्ने गर्छ। यो मन्दिर भाइटिकाको दिन। पोखरी बीचको यो बालगोपालेश्वर मन्दिर मल्लकालीन ग्रन्थकूट शैलीमै बनाइएको छ। हामी रानी पोखरीबाट फर्किएर बालाजु नै आयौँ। फेरि बालाजु चोकदेखि 200 मिटर यो बाटोकै छेउमा यो रिङ रोड नै हो नि सर। यो रिङ रोडकै छेउमा चाहिँ हाम्रो इन्द्र सरकै यहाँनिर चाहिँ पिजी बर्गर हाउस छ। यदि मौका मिल्छ भने आउनु होला। यहाँनिर राम्रो राम्रो बर्गरहरू पाउँछ, धेरै भेराइटीहरू पाउँदो रहेछ यहाँनिर। यो कोरोना भाइरसको निषेधाज्ञाको कारणले अब यो चाहिँ मजाले सेटअप भइसकेको छैन। जे होस् अब तुरुन्तै यसलाई चाहिँ अब खुल्यो पनि सर अब त होइन लगभग खुल्यो। अब यसलाई चाहिँ राम्रो हुने रहेछ है, मजाको बनाउनु भएको रहेछ। पर्वत झिलिबराङ गाउँका इन्द्र गुरुङ काठमाडौँमा होटल र बर्गर हाउस सञ्चालन गर्नुहुन्छ। कोरोना भाइरस निषेधाज्ञाका कारण व्यवसाय निकै धराशायी भएको गुनासो छ उहाँको। लक्ष्मी सरको भने चकचक यता पनि चकचक नहरौँ न। काठमाडौँको व्यस्त सडक छिचोल्दै हामी स्वयम्भूनाथतर्फ बढ्दैछौँ। स्वयम्भू डाँडा उक्लिनुभन्दा अलिकति अगाडि नै यहाँ तलै रिङ रोडकै छेउमा चाहिँ यहाँनिर बुद्ध पार्क बनिएको छ। बुद्ध पार्कमा चाहिँ अब सुन्दर सुन्दर बुद्धको प्रतिमाहरू चाहिँ यहाँनिर राखिएको पाउन सकिन्छ। बुद्ध पार्कबाट हामी उकालो लाग्यौँ स्वयम्भूनाथ स्तूपतर्फ। हरियाली बन्छ, बाटाभरि बाँदरहरू ठुलो सङ्ख्यामा देख्न सकिन्छ। केही पर स्वयम्भूको झलक देखिन थाल्यो। यही अगाडि पार गरेर पैदल चढ्नुपर्ने हुन्छ स्वयम्भू पुग्न। स्वयम्भू उक्लिने सिँढीको आधारमै सुन्दर पार्कहरू देख्न सकिन्छ। बाँदरहरूको निकै अनौठा चर्तिकला देख्न पाइन्छ स्वयम्भूमा। यसै पनि स्वयम्भूलाई मङ्की टेम्पल भन्ने गरिन्छ। यता अर्को तमासा चल्दै रहेछ। पर्यटक, सुरक्षाकर्मी सबै मस्त भएर तमासा हेरिरहेको। हामी पनि हेरौँ के छ यता। बाँदरहरूले पानीमा पौडी खेल्दै रमाइरहेको देख्न पाइने रहेछ यता। बाँदरहरूकै झुन्ड छिचोलेर हामी चढ्दैछौँ स्वयम्भूनाथ महाचैत्यतर्फ। करिब 5 मिनट हिँडे पश्चात नै पुगिने रहेछ माथि। काठमाडौँ उपत्यकाको पश्चिममा अवस्थित बहुप्रसिद्ध बौद्ध स्तूप स्वयम्भूनाथ, यसलाई महाचैत्य पनि भन्ने गरिन्छ। यस स्थानमा विपस्वी बुद्ध आएर परिक्रमा गरी नागार्जुनमा तप गरेका थिए। पानी भरिएको दहमा उनले कमलको बिउ मन्त्रोच्चारण गरी रोपेका थिए। अर्को वर्ष वैशाख पूर्णिमामा कमलको फूल उम्रियो, जसबाट पञ्चरश्मि सहित स्वयम्भूको उत्पत्ति भएको मानिन्छ। संस्कृतमा स्वयम्भूको अर्थ आफै उत्पत्ति भएको जमिन भन्ने बुझिन्छ। मञ्जुश्रीले काठमाडौँको स्थापना गर्नु अघि यो भूमिमा बसी तपस्या गरेको तथ्य ग्रन्थहरूमा उल्लेखित छ। यस मन्दिरलाई पनि 2072 सालको भूकम्पले निकै क्षति पुर्याएको थियो, जसको पुनर्निर्माण भएको छ। हिन्दू र बौद्ध दुवै धर्मावलम्बीहरूले विशेष महत्त्वका साथ स्वयम्भूनाथमा पूजाआजा गर्ने गर्दछन्। काठमाडौँ उपत्यकाको पद्मकण्ठ गिरी पहाडको थुम्कोमा अवस्थित स्वयम्भूनाथ अति प्रसिद्ध बौद्ध मन्दिर या चैत्यको रूपमा लिन सकिन्छ। अत्यन्त सुन्दर छ महाचैत्य। भनिन्छ स्वयम्भूका दुईटा आँखाले न्याय र अन्याय छुट्याइ हेर्छ। स्वयम्भूनाथको दर्शन स्वदेशी र विदेशी दुवै पर्यटकहरूको लागि विशेष हुन्छ। हरेक दिन सयौं विदेशी र हजारौं स्वदेशीहरूले स्वयम्भूनाथ घुम्ने गरेको पाइन्छ। विश्व सम्पदा सूचीमा सूचीकृत भइसकेको स्वयम्भूनाथ हामी सारा नेपालीको गौरव र आस्थाको धरोहर हो। स्वयम्भूनाथ परिसरबाट सम्पूर्ण काठमाडौँको सुन्दर झलक पनि देख्न सकिन्छ। पुरै काठमाडौँ, सम्पूर्ण काठमाडौँ हेर्ने भए यहाँ स्वयम्भूमा आएर हेर्नुपर्ने रहेछ। हेर्नु पर्ने पुरै देख्यो नि, कम्प्लिट कतै बाँचेन हेर्नु। हामी फेरि काठमाडौँको व्यस्त सडक छिचोलेर अघि बढ्दैछौँ। निकै भोक लागेकोले हाम्रै साथीको क्याफेमा केही खाजा खाएर हनुमान ढोका पुग्ने लक्ष्य छ आजै। महाराजगञ्जको नारायण गोपाल चोक निकै व्यस्त छ र यहीँ अवस्थित छ भाइको मोमो।
हामी महाराजगञ्जको नारायण गोपाल चोकमा छौँ। यहाँनिर चाहिँ हाम्रो साथी राम थापा सरको चाहिँ यहाँ मोमो पसल छ, भाइको मोमो। उहाँ सर यहाँ हुनुहुन्छ, आउँछ राम। अब यहाँ चाहिँ हामी पेट पूजा गर्ने, मोमो खाने अनि चिया पनि बनिन्छ नि, चिया पनि खाने। हाम्रो चिया कफी मोमो एकदमै राम्रो। यहाँबाट त होम डेलिभरी पनि हुँदो रहेछ है? हाम्रो होम डेलिभरी छ अनि अलिकति राम्रो डेकोरेसन पनि। यहाँ वरिपरि हुने काठमाडौँ हुने साथीहरूले तल दिएको नम्बरमा कन्ट्याक्ट गर्नुभयो भने घरमै मोमो आइपुग्ने व्यवस्था पनि छ। सरल तर निकै सफा र व्यवस्थित छ क्याफे। सफा ठाउँमा खानेकुरा खान आनन्द नै बेग्लै आउँछ। कस्तो लाग्यो सरहरूलाई खानाहरू यहाँको? एकदम राम्रो छ टेस्ट। चाउमिन मलाई त जहिले पनि मनपर्छ, त्यसमध्येको नि यहाँ चाहिँ बेस्ट। अनि कस्तो छ सर अहिले व्यवसाय? अहिले व्यवसायको कुरा गरियो कि गुनासो छ सबैतिर। यति व्यस्त स्थानमा एकताका धेरै राम्रो चलेको क्याफे कोरोनाले केही गडबड गरेको गुनासो छ रामजीको। दिन चढ्दै गएपछि काठमाडौँको तापक्रम निकै बढेर जान्छ आजकल। पसिनै पसिना भएर हामी बसन्तपुर दरबार क्षेत्रतर्फ बढ्दैछौँ। बसन्तपुर अहिको चट्टालको भुइँमा विभिन्न कलाकृतिका वस्तुहरू बेच्न राखिएको पसलहरू। पहिले विदेशी पर्यटकहरूले भरिभर हुने यो क्षेत्र निकै शान्त छ अहिले। निकै प्राचीन दरबार, लिच्छवीकालसँग इतिहास जोडिएको र गोर्खाबाट पृथ्वीनारायण शाहले काठमाडौँ छिरेर पहिलोपल्ट बसेको दरबार। विदेशी पर्यटक नभए तापनि स्वदेशीहरू नै घुमेर आनन्द लिइरहेको देख्न सकिन्छ। धार्मिक र ऐतिहासिक धरोहरहरूले घेरिएर रहेको महत्त्वपूर्ण बसन्तपुर दरबार स्क्वायर या भनौँ हनुमान ढोका दरबार क्षेत्र। हाम्रो यहाँ साथीले चाहिँ पेन्टिङ कस्तो मजाको बनाउनु हुँदो रहेछ। यहाँबाट अगाडि चाहिँ फेरि ठ्याक्कै जुन दृश्य देखिँदैछ तलेजु भवानी अनि अगाडिको मन्दिरहरूको खुसी लाग्यो है। ठिक छ दाजु, मैले पनि यसको पनि भ्लग गर्छु। ए है, क्यानभास नेपाल भन्ने मेरो युट्युब च्यानल छ। ए कता कता हेरे जस्तो पो लाग्यो क्या। भन्न पाउँदा मलाई खुसी लाग्यो, किन भन्दा मैले विद्या चापागाई र पूर्वी ब्लुज दुईवटा हेरेर मैले त्यही प्याटर्नमा काम पनि गरेँ कि केही समय स्टोरी टेलिङमा। तर कस्तो भयो भन्दा स्टोरी टेलिङ अलिक ग्रुपमा गर्दा मात्रै हुन्छ जस्तो फिल भयो। हजुर, पछि अनि त्यो छोडेर मेरो खासमा पेन्टिङ भ्लग नै गर्छु मैले। ए शुभ नाम चाहिँ हजुरको? आदित्य पौडेल हो। क्यानभास नेपाल भन्ने मेरो युट्युब च्यानल छ। ल हेरिन्छ अवश्य पनि है। एकताल देखाइदिनु त्यो मजाको यतापट्टि बन्दैछ, धरहराको गरेको थिएँ। ए हजुर, त्यो पनि मैले त्यहीमा हालेको छु। अनि बाहुबली झर्ना 3 दारेको गरेको थिएँ, त्यो पनि भाइरल भएको थियो। त्यो चाहिँ पेन्टिङ चाहिँ भाइरल भइरहन्छ नि, तर भिडियो चाहिँ जान सकेको छैन। अब दाइको च्यानलबाट अवश्य सबैजनाले हेरिदिनु होला उहाँको है, क्यानभास नेपाल होइन त? हो दाजु। त्यही त मैले कता कता त्यो आवाज सुने जस्तो लाग्यो अनि मैले चाहिँ हेरिरहेँ क्या। चित्रकारिता निकै कठिन विधा लाग्छ मलाई चाहिँ। सानोबाटै निकै चित्रहरू त कोरिन्थे, तर प्रगति कहिले गर्न सकिएन। वास्तविक कला चाहिँ चित्रकला पक्का पनि मान्न सकिन्छ। हनुमान ढोका अघिको हनुमानको प्रतिमा। यो हनुमान ढोका भित्रपट्टिको निकै सुन्दर भवन। भनिन्छ यही भवनमा पहिलोपल्ट सिसाको प्रयोग भएको थियो नेपालमा। प्राय पर्यटक भित्र छिर्दैनन्, बाहिरबाटै घुमेर फर्किन्छन्। वास्तविक सुन्दरता त भित्र हुन्छ सायद जहिले पनि। यो अहिले हामी हनुमान ढोकाको नासल चोकमा उभिएर कुराकानी गर्दैछौँ। हनुमान ढोका दरबार क्षेत्र लिच्छवी कालदेखि नै एउटा महत्त्वपूर्ण प्रशासनिक केन्द्रको रूपमा थियो। तर लिच्छवी कालका धेरै डकुमेन्टहरू हामीले प्राप्त गर्न सकेका छैनौँ। तर मल्लकालदेखि चाहिँ निकै महत्त्वपूर्ण प्रशासनिक केन्द्रको रूपमा हनुमान ढोकाको विकास भएको थियो। र यो तत्कालीन समयका राजा महेन्द्र मल्ल, रत्न मल्ल, प्रताप मल्लदेखि लिएर पछिल्लो समयमा शाहकालीन समयमा आएर पृथ्वीनारायण शाह पछाडि चाहिँ यसलाई प्रमुख प्रशासनिक केन्द्रको रूपमा हनुमान ढोकाको विकास हुँदै गयो। र यहाँ अहिले हामीले जति पनि संरचनाहरू देखिरहेका छौँ यी चाहिँ मल्लकालीन र शाहकालीन समयका संरचनाहरू हुन्। र यो हनुमान ढोकामा चाहिँ राजा प्रताप मल्लले 17औं शताब्दीतिर हनुमान ढोकाको बाहिरपट्टि 2वटा हनुमानका मूर्तिहरू छन्, त्यो स्थापना गरेपछि यस ठाउँको नाम हनुमान ढोका रहन गयो। अहिले हाम्रो दायाँपट्टि रहेको यो जुन जीर्ण भवन देखिन्छ, सेतो भवन, यो चाहिँ शाहकालीन भवन हो। यसको जीर्णोद्धारको काम हामी हनुमान ढोका विकास समिति अन्तर्गत गर्दैछौँ। र मेरो अगाडिपट्टि जुन देखिराख्नु भएको छ नौतले लगायतका कीर्तिपुर टावर, भक्तपुर टावर र ललितपुर टावर लगायतको काम चाहिँ चाइना सरकारबाट हुँदै रहेको छ।
र यी सबै निर्माण सम्पन्न हुनको लागि चाहिँ हामीले करिब करिब 3 वर्ष अझै लाग्ने अनुमान गरेका छौँ। भूकम्पमा करिब यहाँका यो दरबार क्षेत्रका 50 भन्दा बढी सम्पदाहरूलाई भूकम्पले केही न केही क्षति पुर्यायो। कोही पूर्ण रूपमा क्षति भयो भने कोही आंशिक रूपमा क्षति भयो। जब कोभिडले चाहिँ असर गर्यो हामी पनि अछुतो रहन सकेनौँ। यसले चाहिँ देशकै एउटा पर्यटन व्यवसायलाई निकै थिलथिलो बनाएको छ र हाम्रो यस विकास समितिको सबभन्दा बढी आएको माध्यम भनेकै पनि विदेशी दर्शकहरू नै हुनुहुन्थ्यो र हामीले वर्षमा करिब यहाँ 3 करोडभन्दा बढी रकम चाहिँ विदेशी दर्शकबाट उपलब्ध हुन्थ्यो भने त्यो अहिले नउठ्दाखेरि हामीलाई चाहिँ अब आगामी वर्षहरूमा अलिकति आर्थिक अभाव पनि देखिने हो कि भन्ने हामी अलिकति डराइरहेका छौँ र अहिले चाहिँ सङ्ग्रहालय कोभिडको कारण पनि पूर्णतया बन्द नै छ। तर पनि हामीले चाहिँ हाम्रो पुनर्निर्माणका कामहरू कोभिडको समयमा पनि नरोकिकन सरकारले दिएको प्रोटोकललाई हेल्थ प्रोटोकललाई हामीले फलोअप गरेर काम गरि नै रहेका छौँ। दर्शकबिन पक्का पनि सम्पूर्ण काठमाडौँलाई एउटा भिडियोमा समावेश गर्न सकिँदैन। धेरै स्थान छन्, महत्त्वका विषय धेरै छन्, भिडियोमा धेरै छुटेका छन्। भविष्यमा काठमाडौँका अन्य स्थानहरू लिएर पक्का आउने नै छौँ। बरु यहाँहरूलाई उचित लागेका स्थानहरू कमेन्ट गरिदिनु होला, हामी समावेश गर्ने प्रयास गर्नेछौँ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। हाम्रो च्यानल पूर्वी ब्लुजलाई माया गरी सब्स्क्राइब गरिदिनु होला। आगामी एपिसोडहरूमा काभ्रे र सिन्धुपाल्चोकका धेरै क्षेत्रहरू समावेश गर्ने प्रयास गर्नेछौँ। आजलाई भने मित्र लक्ष्मी ढुङ्गेलसहित म सचिन न्यौपाने बिदा माग्छु। धन्यवाद, नमस्कार।